माननीय श्री डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनट। त्यसपछि माननीय श्री संजय कुमार गौतम। सम्माननीय सभा महोदय, हामी कस्ता लोकतन्त्रको अभ्यास गर्दैछौँ कि मैले राजनीति शास्त्रमा पढ्या थिएँ कि राजतन्त्रमा राजाको छोरा छोरी जन्मिने बित्तिकै युवराज युवराज्ञी हुन्छ, राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छन्। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री जति छ भने महारानी, छोरी छ भने, यो कुन संविधानको तहत चलिरहेछ कि छोराछोरीको जुन कारणले कि कहीँ हामी पहिला जस्तै बहुदलले गयो नेताको 51-56 घटनाको कारणले, खालि माओवादी जनयुद्धको कारणले मात्र गएको होइन, विभिन्न विकृति विसङ्गति अनि ब्याङ्कक सांसद पठाउनेदेखि लिएर पजेरो काण्डदेखि पराडो काण्डदेखि लिएर विभिन्न विकृतिले गएको के गणतन्त्र पनि हामी के खेलेर फाल्न लागेको हो? गणतन्त्र भनेको त गण भनेको जनता हुन्छ, जनतन्त्र हुन्छ जनताको शासनमा, नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। गणतन्त्रको खतरा छ भने यहीँ केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मै भ्रष्टाचारको ज्वरो त्यहीँ छ। दोस्रो कुरामा विषयमा आउन चाहन्छु सभा महोदय, कुनै पनि भ्रष्टाचार कान्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सङ्घ मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? किन कसैलाई कोर्टले आदेश गरे पनि त्यसलाई कारवाही गरिँदैन? किन त्यत्रो सिआइबीले रिपोर्ट बनाउँदाखेरि त्यसलाई बयानको लागि बोलाउँदैन? के सरकारको संयन्त्र कठपुतली हो, केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्र खतरा छ। लोकतन्त्र आज विदेशीको जुन तरिकाले हस्तक्षेप नेपालमा भइरहेछ, नेपालको इतिहासमा पहिलोचोटि यति हस्तक्षेप भइरहेछ। यति कमजोर सरकार नेपालमा मैले देखेको थिएन, मेरो जति उम्र छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकारले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको धजी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दैनु छ, यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचारतन्त्र चलिरहेछ, मेरो प्रश्न छ कि पोखरा एयरपोर्ट, एक मिनटमा रिक्वेस्ट गर्न चाहे सहयोग महोदय, पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन? यति यम्नी सबैको हुन्छ कि हुँदैन? वाइट बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो शब्दलीय भ्रष्टाचारको रूपमा भएछ, नेपालको भ्रष्टाचार